हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आजको दिन चाहिँ मेरो युट्युब च्यानलमा। आजको दिन चाहिँ हामीहरू तपाईँहरूलाई थाहा छ मैले वर्डको माइक्रोसफ्ट वर्डको बारे तपाईँहरूलाई मैले सकिसकेको छु। अब हामी यस समय चाहिँ हामी जानेछौँ एमएस एक्सेलको समयमा जानेछौँ। तपाईँलाई वर्ड सम्बन्धी चाहिँ केही कुराहरू सोध्नु छ, तपाईँले मलाई सोध्नु सक्नुहुन्छ कमेन्टमा। अब म यस समय चाहिँ साथीहरू म यस समय चाहिँ तपाईँहरूलाई एक्सेलको बारेमा भन्न गएको छ। जस्तै हामीले एक्सेल खोल्नको लागि तपाईँहरू गएर स्टार्टमा गएर सर्च गर्नु पर्छ। तपाईँलाई सर्ट की पनि म भन्नु गएर सर्ट की विन्डो आर गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ लेख्नुहोस् EXCEL। त्यति इन्टर गरेपछि तपाईँले एक्सेल आफै खोल्नेछ, किनकि यो सर्ट की हो। हामी जहिले पनि हामीहरू कुनै पनि कार्य गर्दा हामीहरू सर्टकट कीबाट गर्छौँ, तपाईँलाई थाहा छँदैछ। आजको दिन चाहिँ म तपाईँहरूलाई खास गरी एक्सेलको बारेमा चाहिँ बेसिक कुराहरू भन्न गइरहेको छु। एक्सेलको चाहिँ अब के हो, एक्सेलले हामी के गर्न सक्छौँ, एक्सेलहरूबाट चाहिँ हामीले के कस्तो प्रोग्रामहरू गर्न सक्छौँ भनेर म बताउने छु। हाम्रो एक्सेलको प्रोग्राम खोलिसकेपछि हामीले ब्ल्याङ्क वर्क बक्स बुकमा ओपन गर्नेछौँ। हुन्छ, यहाँनिर चाहिँ अब तपाईँहरूले एक्सेल देखिसक्नुहुन्छ। अब चाहिँ हामी एक्सेलमा चाहिँ अब हामी के गर्न सक्छौँ भने एक्सेलमा चाहिँ अब हामीले विभिन्न डाटाहरू सिटहरू बनाएर अब हामीले यहाँनिर चाहिँ विभिन्न टेबलहरू गर्न सक्छौँ। कुनै पनि कुराहरू चाहिँ यहाँनिर गर्न सक्छौँ। यहाँनिर हामीले फर्मुलाहरू चाहिँ तपाईँले एउटा भन्न चाहन्छु, एक्सेलमा चाहिँ केही प्रोग्रामिङहरूको पनि हुन्छ र एक्सेलमा चाहिँ तपाईँहरूले धेरै कुराहरू जान्न पर्ने हुन्छ। अब एक्सेलमा तपाईँहरूलाई केही चिन्ता नगर्नु, सुरुदेखि सबै कुरा तपाईँहरूलाई बताइदिने साथीहरू। अब तपाईँहरूलाई यहाँनिर के हुन्छ भने तपाईँहरू फाइलमा सिम्पली तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबै कुराहरू वर्डकै जस्तो हो, तर पनि यहाँनिर फाइलमा चाहिँ तपाईँहरूलाई अब न्यू ओपेनहरू तपाईँहरूले उयो वर्डिङ भनिसकेको छ। जस्तो होममा चाहिँ तपाईँले जस्तै अब यो बोल्डहरू बनाउने सबै तपाईँले, तर तपाईँले यहाँनिर केही नयाँ नयाँ कुराहरू सिक्ने, तपाईँले बिजुलीको बिलहरू निकाल्नुपर्ने अवस्था कसरी, एक्सेलहरूको बारे के कसरी गर्न सक्ने भनेर तपाईँले चाहिँ जान्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले अनेक धेरै कुराहरू जान्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यसम्म कुराहरू बताउनेछु। जस्तै कि एकैछिनको लागि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले एक्सेल पढ्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने। अनि साथीहरू, अनि तपाईँलाई यो चाहिँ म एउटा सानो आज चाहिँ म सानो कुरामा तपाईँहरूले जस्तो एक्सेलको बेसिक कुराहरू भनिदियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एउटा यस्तो बक्स खोलिएको छ है। जस्तै अब हामीले के भनेको छौँ, यो चाहिँ अब सेल हो, तपाईँलाई थाहा छँदैछ। जस्तै सेल कम्प्युटर भाषा सबै कोठालाई सेल भन्छौँ। जस्तै अहिले तपाईँले A1 भनेको जस्तै यो भन्नाले यो ए चाहिँ यो माथि ए छ र 1 चाहिँ कहाँ छ, हाम्रो बक्स 1मा छ। जस्तै हामीले 2मा गएर A2 हुन्छ, B2मा B2 हुन्छ। यसरी तपाईँले यो सेलहरू बुझ्नुपर्ने हुन्छ। र एक्सेलमा काम गर्नु सबैजना तपाईँले बुझ्नुपर्ने भनेको यही कुराहरू हो। जस्तै अब मैले A8मा क्लिक गर्छु भने यहाँ A8 देखाउँछ। हामी कुन ठाउँमा छ भनेको थाहा पाउनलाई हामीले यस्तो तरिकाले गर्नेछौँ। र नि अब हामी अर्को के कुरा गर्छौँ भने जस्तै तपाईँले यहाँनिर नेम बक्सहरू के योहरू तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। यो कुराहरूमा तपाईँलाई पछि बिस्तारै सिकाउने नै छु। अनि हामीले चाहिँ अब यहाँनिर चाहिँ त्यो हामीले चाहिँ अब यहाँ चाहिँ पाइचार्टहरू हाल्नु पऱ्यो भने हामीलाई एकदम सजिलो हुन्छ, किनकि हामीले स्मार्ट आर्ट्सहरूबाट पनि हामीले पाइचार्टहरू यहाँ देख्न सक्छौँ। यहाँबाट हामी पाइचार्टहरू सजिलै हाल्न सक्छौँ, किनकि एक्सेलमा धेरै सजिलो छ पाइचार्टहरू हाल्नु। त्यो पनि म तपाईँलाई पछि सिकाउँ। अहिले तपाईँले बेसिक कुराहरू के पनि यो A1 A2हरू यसरी हुन्छ भने तपाईँले आवश्यक मात्रामा चाहिँ अति रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र साथै आजको दिन चाहिँ म तपाईँहरूलाई एक्सेलको बारेमा यति भन्न चाहन्छु। म तपाईँलाई अर्को सर्टिफिकेट बनाउने तरिका, जस्तै तपाईँ अलिक हाई क्वालिटीको राम्रो सर्टिफिकेट बनाउन चाहनुहुन्छ, तपाईँहरूले कहाँ के गर्न सक्नुहुन्छ भने तपाईँहरू केही समयको लागि तपाईँ गुगल खोल्नुहोस्। आफ्नो गुगल क्रोम ब्राउजर चाहिँ खोल्नुहोस्। त्यसपछि तपाईँले त्यहाँनिर गएर चाहिँ एउटामा तपाईँ लिङ्क दिन्छु, तपाईँ त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले हरेक कुराहरू कामहरू गर्नु सक्नुहुन्छ। त्यो लिङ्कमा चाहिँ तपाईँले सर्टिफिकेटहरू मात्र होइन, त्यहाँनिर धेरै कुराहरू बनाउनु सक्नुहुन्छ। तपाईँलाई सायद थाहा छ कि छैन, म त्यो पनि तपाईँलाई भनिदिनेछु। आजको दिनमा सायद यति नै भयो भने म अर्कोचोटि अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई अन्य पनि धेरै कुराहरू चाहिँ ल्याएर देखाउनेछु। मैले यहाँनिर क्रोम खुलिसकेको छ। म यस समय चाहिँ तपाईँहरूले के देखाउन चाहन्छु भने यस समय म तपाईँहरूलाई देखाउन चाहन्छु, मेरो अलिक स्लो छ कम्प्युटर, म केही समय तपाईँ क्षमा चाहन्छु। अब म यस समय के गर्न चाहन्छु भने यहाँनिर चाहिँ गएर तपाईँले के गर्नुहोस् भने तपाईँले लेख्न सक्नुहुन्छ canva.com लेखेर तपाईँले इन्टर हान्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्यानभाको एउटा अफिसियल्ली साइट खुल्छ। जस्तै हामीले यहाँनिर चाहिँ अब हामीले इन्टर गर्न सक्छौँ। यसलाई क्रस गरिदिँदा हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले यो चाहिँ देख्नुहुन्छ यहाँनिर अब जस्तै हामीले क्रिएट डिजाइन गर्छौँ। हामी सर्वप्रथम त डिजाइनमा गइसकेपछि हामी यहाँनिर सर्च गर्छौँ। जस्तै अब हामीले के बनाउनु पर्ने भने हामी एउटा बनाउन सक्छौँ
हामीलाई सर्टिफिकेट बनाउनु पर्ने छैन PIFI सर्टिफिकेट हुन्छ के सर्टिफिकेट बनाउनु जस्तै अब हामीले एउटा क्यारेक्टर सर्टिफिकेट बनाउनु पर्यो नि सरी यहाँनिर जस्तै एकछिनको लागि ल हामी चाहिँ एकलाई स्टुडेन्ट सर्टिफिकेट बनाउनु पर्ने यसमा चाहिँ तपाईँहरू सिम्पली क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि अब ल यहाँ देख्न सक्नुहुन्छ यहाँ भोइ अनि आइसक्यो अथवा यहाँनिर चाहिँ अब जस्तै अब बेसहरू कस्तो किसिमको बनाउनु तपाईँले यहाँ छान्न सक्नुहुन्छ जस्तै म एकछिनको लागि म यो छान्दैछु मलाई कुन मन पर्यो मलाई यो मन पर्यो मैले यो छाने अब तपाईँहरूले अब जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो भइसकेको छ आइसक्यो अब हामीले अब यहाँनिर चाहिँ अब यो हरेक कुरा हामीले एडिट गरेर हामीले लेख्न सक्छौँ है जस्तै एकैछिनको लागि लेखेँ मैले लेखेँ सर्टिफिकेट अफ भएन CHARSCTE क्यारेक्टर सर्टिफिकेट this TIFC सर्टिफिकेट जोन स्ट्रिम यहाँनिर लेख्न सक्छौँ के लेख्न सक्छौँ भने you must be complete on SEE legal on CMPL complete COMPLT complete on high school फर्मुला लेखिदिए स्कुलको नाम जस्तै एकछिनको लागि मानौँ लिमाटी स्कुल स्कुल यहाँनिर जब हामीले के गर्न सक्छौँ भने यहाँनिर जब हामीले त्यो व्यक्तिको फोटो पनि हाल्न सक्छौँ एकछिनको लागि म गएर यहाँ फोटो गर्छु अपलोड्समा गएर म अपलोड डिभाइसमा गएर एकछिनको लागि यो फोटो ओपन गरिदिन्छु म यो ठाउँमा फोटो हाल्छ जस्तै यहाँ यसको नाम चेन्ज गर्नुपर्ने हो एकछिनको लागि यस्तै गर्दै ल अहिले मैले यसको नाम चाहिँ यसको नाम जस्तै एकछिनको लागि मैले राख्दैन को छ भने एकछिनको लागि ल एकछिनको लागि ल विजय पौडेल राख्दैन आर्ट डाइरेक्टर मार्केटिङमा भन्दा म राखिदिन्छु यहाँनिर चाहिँ थापा यहाँनिर चाहिँ लेखिदिउँ अनि भाइस PINCI भाइस प्रिन्सिपल हाल्यो यहाँनिर चाहिँ राख्नु अब
के गरेछ भने तपाईँको सर्टिफिकेट एकैछिन रेडी। जस्ट तपाईँले के गर्नुहोस् भने यहाँ डाउनलोड अप्सन डाउनलोडमा क्लिक गर्नुहोस्, जस्ट डाउनलोडमा गरिदिनुहोस् पेपरको डिजाइन डाउनलोड हुन्छ। डाउनलोड भइसक्यो पिडिएफ। जस्ट तपाईँले एकछिनको लागि मैले डाउनलोड गरिसकेँ, मैले बन्द गर्छु। अब म यहाँनिर गएर पिसीमा गएर डाउनलोड्स भन्ने गएर यहाँनिर हेर्छु नि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आइसकेको छ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यो सर्टिफिकेट आइसकेको छ। ओपन हुन टाइम लाग्नेमा केही छैन। हेर्न सक्नुहुन्छ त्यो ओपन भइसक्यो। त्यो ओपन भइसकेको छ। तपाईँले यहाँ विभिन्न नामहरू लेख्न सक्नुहुन्छ। तपाईँले त्यो लेख्ने गर्ने काम तपाईँले गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सर्टिफिकेट राम्रो सर्टिफिकेट डिजाइन गरेर बनाइदिन सक्नुहुन्छ। यो एउटा तरिका। म अर्को तरिका तपाईँलाई भन्दै गर्नेछु। हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब सपोर्ट गर्नुहोस्। धन्यवाद।